तुलना गरेको छ जसले यी सम्पूर्ण भौतिकता रूपी सागरहरूबाट पार गर्न सकिन्छ. Sometimes we give some another examples that Vedas like boat or ship to cross this ocean. अर्थात् अर्को अर्थमा वेदलाई डुङ्गाको रूपमा पनि तुलना गरिन्छ जसले ठुल्ठुलो सागरहरू पार गर्न सक्दछ. And Guru as captain is in this ship. र गुरु त्यो जहाजको क्याप्टेन हुनुहुन्छ. And actually this is idea that everybody from the beginning accept authorities of Vedas and then they accept Guru who is teaching Vedas and leading devotees. र सुरुदेखि नै यो कुरा सिकाइन्छ कि वेदको अस्तित्वको मान्यता गर्नु र त्यो वेदहरू सिकाउने गुरुहरूलाई पनि स्वीकार गर्नु. And this is a principle of Vedic civilization. वैदिक सभ्यताको सुरुवात नै यही हो. We can see now that everywhere so degraded people because they forget or not follow instructions of the Vedas. हामीले देख्न सक्छौं कि चारैतिर मनुष्यहरूको अधोगतितिर गइरहेका छन्. उनीहरूले वेदको अस्तित्वलाई पनि मान्दैनन् र त्यसलाई जान्ने प्रयत्न पनि गर्दैनन्. It was also example that some journalists they told to Srila Prabhupada, why you are criticizing our life, our civilization? Why you are saying that people they like cat, dogs, some camels, pigs and so on. एकपटक एकजना पत्रकारले प्रभुपादजीलाई प्रश्न गर्नुभएको थियो कि तपाईहरु हाम्रो यो संस्कृति हाम्रो संस्कारको बारेमा किन तपाईले जहिले कुरा काट्नुहुन्छ, किनकि हाम्रो संस्कृतिमा हामीले कुकुर, बिरालो, गधा, ऊँट यिनीहरुलाई कति माया गर्छौं. Srila Prabhupada told, it's not I am saying this, it is mentioned in Vedas. श्रील प्रभुपादजीले बताउनुहुन्छ कि यो कुरा मैले भनेको हैन कि वेदमा उल्लेख गरिएको छ. It is mentioned in second Canto of Srimad Bhagavatam, and also in this shlokas also mentioned that people who is not follow Vedic tradition, they are pashandi, they become like animals. यो श्रीमद् भागवतमको तृतीय स्कन्धमा पनि बताएको छ र यो श्लोकमा पनि बताएको छ जसले वैदिक सभ्यताको पालना गर्दैन त्यो जनावर समान मानिन्छ. Why? Because like in previous shloka they become atheistic people. र अघिल्लो श्लोकमा पनि बताएको छ कि त्यस्ता व्यक्तिहरू नास्तिक हुन्छन्. And actually this degradation happened very quickly. र यो प्रकारको अधोगति एकदमै तीव्र गतिमा भइरहेको छ. We can see many examples when people stop follow religious principles, the degradations come in very quickly. र यदि कुनै व्यक्तिले यी धार्मिक सिद्धान्तहरूलाई पालन गर्न छोड्दछ भने यस्तो प्रकारको अधोगति एकदमै तीव्र रूपमा सुरु हुन्छ. Not for example, in Russia before revolution, people was very religious. तपाईले रसियामा हेर्नुहुन्छ भने यो क्रान्ति भन्दा पहिला मनुष्यहरू एकदमै धार्मिक देखिन्थे. But when communists came and they killed many spiritual people, destroy some temples, after that millions of people they very quickly became Gnostic. र तपाईले हेर्नुहुन्छ भने रसियामा युद्ध भए पश्चात उनीहरूले विभिन्न प्रकारका धार्मिक व्यक्तिहरूको वध गरे, विभिन्न मन्दिरहरू पनि भत्काए र त्यसपछि हजारौं लाखौं व्यक्तिहरू नास्तिकतातिर उन्मुख भए. And the results of this we can see now, that now Russia so much degraded that they came with war to neighbor country and killing people and destroying so many places. र यसको परिणाम हामीले अहिले देख्न सक्छौं. रसिया एकदमै अधोगतितिर गइरहेको छ. उसका छिमेकी राष्ट्रहरूसँग सम्बन्ध नराम्रो छ, युद्ध गरिरहेको छ र उसको आफ्नो विनाश आफैले गरिरहेको छ. They cannot understand that reactions from all our activities will come to us or to country, to everybody. र उनीहरूले बुझ्दैनन् कि कर्मको परिणाम अर्थात् उनीहरूले गरेको क्रियाको फल उनीहरूलाई र उनीहरूकै देशलाई आउँछ. It means people who not follow scriptures, they degrade into animal life. र जुन व्यक्ति शास्त्रको नियमहरूको पालना गर्दैनन् तिनीहरू जनावरको गतिमा जान सक्छन्. That's why Vedas given to us instructions how to elevate people and how to give to them opportunity to change their life for better.
त्यसैले यहाँ बताएको छ कुनै पनि व्यक्तिहरूलाई उनीहरूको चेतना स्थिति माथि उठाउन र उनीहरूलाई यो वैदिक संस्कृति प्रदान गर्नको लागि यहाँ उपायहरू बताएको छ। And actually this is established by the Supreme Lord. र यो परम पुरुषद्वारा नै स्थापना गरिएका हुन्। And in the last portion of comments, Śrīla Prabhupada also give explanation how Supreme Lord give opportunity that people can elevate it from such low gunas, from low style of life. र यसको अन्तिम अनुच्छेदमा पनि प्रभुपादजीले बताउनुहुन्छ कि परमपुरुष भगवानले कसरी पद्धति बनाउनु भएको छ जहाँ निम्न स्तरमा गएका व्यक्तिहरू पनि क्रमिक रूपमा विकास हुँदै माथि आउन सक्छन्। पहिलाका ऋषिमुनिले यो पद्धतिको पालना गर्नुहुन्थ्यो भनेर उल्लेख गरिएको छ। त्यसकारण वैदिक पद्धतिको अनुसरण गर्ने भनेको समाजका आदर्श शिष्टाचारको अनुसरण गर्नु हो। तर शिवजीका अनुयायीहरू जो जड्या छन्, नशा गर्दछन्, यौन जीवनमा रत छन्, स्नान गर्दैनन् र गाँजा पिउँछन्, ती सबै मानव शिष्टाचारका विरुद्ध छन्। निष्कर्ष के हो भने वैदिक सिद्धान्तको विरोध गर्ने व्यक्ति नै वेद प्रमाणिक हो भन्ने कुराको प्रमाण हुन्। किनभने वैदिक सिद्धान्तको पालना नगर्ने पशु समान हुन्छन्। यस्ता पशु समान व्यक्ति नै वैदिक विधिको सर्वोच्चताको प्रमाण हुन्। वेदमा मानवको गुण र कार्यक्षमता अनुसार उसलाई 4 भागमा विभाजन गरेको वर्णन छ। यो अति वैज्ञानिक छ र यो सनातन पनि हो। यसको इतिहास कसैले पत्ता लगाउन सक्दैन र यो नष्ट पनि हुँदैन। कसैले पनि वर्ण र आश्रमको पद्धतिलाई रोक्न सक्दैन। उदाहरणका लागि कसैले ब्राह्मण नाम स्वीकार गरेर पनि नगरे पनि समाजमा यस्तो वर्ग छन् जसलाई बुद्धिमान वर्ग भनिन्छ। तिनीहरू आध्यात्मिक ज्ञान तथा दर्शन जान्न इच्छुक हुन्छन्। त्यसरी नै मानिसको यस्तो वर्ग छ जो प्रशासन र अरूलाई शासन गर्ने इच्छुक हुन्छन्। वैदिक पद्धतिमा सैनिक प्रवृत्ति भएकालाई क्षत्रिय भनिन्छ। यसरी नै सर्वत्र यस्ता मानिसहरूको वर्ग छ जो आर्थिक विकास, व्यापार, उद्योग र धनमा इच्छुक हुन्छन्। तिनलाई वैश्य भनिन्छ। अर्को वर्ग छ जो बुद्धिमान हुन्छ, जो न त बुद्धिमान हुन्छ, न सैनिक प्रवृत्तिको नै हुन्छ, न उसमा आर्थिक विकास गर्ने क्षमता नै हुन्छ, तर उनीहरूले केवल अरूको सेवा गर्न सक्दछन्। तिनीहरूलाई शूद्र वा श्रमिक वर्ग भनिन्छ। यो पद्धति सनातन हो। यो अनादिकालदेखि आएको हो र यो यसरी नै निरन्तर अघि बढ्दछ। संसारमा कसैमा पनि यसलाई रोक्ने सामर्थ्य छैन। त्यसकारण यो सनातन धर्म पद्धति सनातन भएकोले यस वैदिक सिद्धान्तको पालना गरेर मानिसले आफूलाई आध्यात्मिक जीवनको उच्च स्तरमा पुर्याउन सक्दछ। So here Śrīla Prabhupada mentioned about importance of varnashrama dharma. र यहाँ प्रभुपादजीले वर्णाश्रम धर्मको महत्त्वको बारेमा चर्चा गर्दै हुनुहुन्छ। And here we can understand that varnashrama it is established by the Lord Krishna himself. र यहाँ बताएको छ वर्णाश्रम स्वयं भगवान श्री कृष्णले स्थापना गर्नुभएको हो। And in Srimad Bhagavatam in first canto also mentioned that people who do not follow varnashrama they only waste their time and energy. र श्रीमद् भागवतमको पहिलो स्कन्धमा पनि बताएको छ जसले वर्णाश्रमको पालना गर्दैन उसले आफ्नो जीवन र समय नष्ट गरिरहेको छ। Dharmak svanushchetah pumsam vishakshana kathasuyah. So it is mentioned that if people not attracted to varnashrama dharma, to all other their activities become useless. यदि कोही व्यक्ति वैदिक वर्णाश्रमतर्फ आकर्षित छैन भने उसका अरू सम्पूर्ण क्रियाकलापहरू व्यर्थ भएर जान्छन्। That's why one of the aim of ISKCON is establish this varnashrama dharma. र इस्कनको एउटा विशेष उद्देश्यमा वर्णाश्रम धर्मको स्थापना गर्नु पनि रहेको छ। That's why we need study Vedas, understand their meaning, follow, then this Kali Yuga situation can be changed. त्यसैले हामीले यी वैदिक ज्ञानहरू अर्थात् वेदहरू पुस्तकहरू अध्ययन गर्नु पर्यो, जान्नु पर्यो, अपनाउनु पर्यो र कलियुगको यो भ्रमबाट आफू र अरू सबैलाई उद्धार गर्नुपर्छ। So
if we want to make our life successful, then we need accept the authority of Vedic knowledge, Vedic scriptures. यदि हामीले आफ्नो जीवन धन्य अर्थात् पूर्ण गर्न चाहन्छौँ भने वेदको मर्यादालाई स्वीकार गर्नु पर्यो, पालना गर्नु पर्यो। And second, we need follow these instructions. र दोस्रो कुरा यहाँका उपदेशहरूलाई यथाशक्य पालना गर्नुपर्छ। Otherwise, we can see from this story how degradations will come. नत्र हामीले यो श्लोकबाट हेर्न सक्छौँ कसरी मनुष्यको अधोगति हुँदैछ। That not economical development, not some business, not high technology can help people be happy. यो आर्थिक उन्नति, व्यापार, कुनै उच्च प्रवृत्तिहरू यिनी कुनै पनि कुराहरूले पनि मनुष्यलाई योभन्दा माथि उठाउन सक्दैन। That all this material civilization going in wrong way, and now actually everybody can see it, can see this very clearly. र यो भौतिक सभ्यता गलत स्तरतिर गइरहेको छ र यसको गति सम्पूर्ण विश्वले देखिरहेको छ। That's why Vedic knowledge also calls that it is aushadhi, medicine for people of Kali Yuga. र जुन यो वैदिक सभ्यता छ, यो पद्धति छ, यो सम्पूर्ण कलियुगमा र यो संसारमा भएका मनुष्यहरूको लागि औषधि समान हो। Actually, not in Kali Yuga, but in any age, Vedic knowledge gives explanation how we practice bhakti in different ages. कलियुगमा मात्र हैन, अन्य सम्पूर्ण युगहरुमा पनि यो वैदिक सभ्यता औषधिको रूपमा काम गर्छ र कुन युगमा कुन पद्धति अपनाउने भन्ने पनि वैदिकताले नै सिकाउँछ। And Śiva Prabhupada ki jai. And when we can meet some contradictions, some stories, we need to understand that there are different types of Vedic literature. र कहिलेकाहीँ हामीले यस्तो विरोधाभासहरू सुन्यौं भने हामीले बुझ्नुपर्छ कि यिनीहरूको वर्णन विभिन्न अर्थमा छ। Some Vedic knowledge for people in Tamaguna, some in Rajaguna, some in Sattva-guna. र कुनै वैदिक ज्ञान तमोगुणमा भएका, कुनै रजोगुणमा भएका र कुनै सत्वगुणमा भएका व्यक्तिहरूको निम्ति हो। And also Vedic knowledge written, given explanation for different time, for different yugas. र विभिन्न समय र युगको निम्ति पनि यी कुराहरू बताएका हुन्छन्। That's why we need to understand what scriptures, what Vedas we need to read and understand now. र हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिलेको स्थितिमा हामीले कुन शास्त्रको पालना गर्नुपर्दछ र कुन शास्त्रहरू हामीले अध्ययन गर्नुपर्छ। And actually Srila Prabhupada, to whom we need actually follow if you want to be successful, he told. र श्रील प्रभुपादजी जसलाई हामी उहाँको आज्ञा पालन गर्दछौँ र उहाँबाट सिक्दछौँ त्यसको आधार यहाँ छ। He told the devotee who is not reading and hearing attentively Bhagavad Gita, Srimad Bhagavatam and Chaitanya Charitamrita, he will fall down from his position. श्रील प्रभुपादजीले बताउनुहुन्छ जसले श्रीमद् भगवत गीता, श्रीमद् भागवतम र चैतन्य चरितामृत पढ्दैन र सुन्दैन उसले आफ्नो स्थानबाट निम्न स्थितिमा गिर्दछ। And Bhagavatam says the same, that for those who is hearing or reading Shastra, hearing not attentively or not enough, to such person not helping any processes, any spiritual practice. र कुनै पनि व्यक्तिले यदि ध्यानपूर्वक श्रीमद् भागवतमको श्रवण गर्दैन, पढ्दैन भने उसले यो वैदिकताको कुनै पनि कुरा प्राप्त गर्न सक्दैन भनेर श्रीमद् भागवतमले पनि बताउँदछ। So that's why we need to understand how we can so first of all we need to understand the importance of Vedas, and then how we can accept this medicine. र पहिलो हामीले बुझ्नु पर्यो कि यो वैदिक सभ्यता, यो संस्कृतिको महत्त्व के छ र त्यसपछि औषधिको रूपमा हामीले यसलाई स्वीकार गर्नुपर्दछ। Doctors, they know this. If they accept some medicine not enough or too much, then will be problems. डाक्टरलाई थाहा हुन्छ यदि कुनै पनि व्यक्तिले औषधि कम लियो अर्थात् चाहिने भन्दा बढी लियो भने उसले झन् समस्या आउँछ। So the same is Vedas. र वेदहरूको पनि त्यही नै सार हो। Okay, this topic actually very big, and but we need to understand this and accept these instructions in our life.
र यो विषय एकदमै विशेष र गहन विषय हो, तर यसलाई हामीले बिस्तारै स्वीकार गर्ने र यो अनुसार जीवन पद्धति अगाडि बढाउन सक्छौँ। Hare Krishna. Any questions? कसै के जिज्ञासा छ? Yeah, please. Prabhuji, his question is, we are devotee and trying to be devotee, but I want to know how the Maya of Krishna is working on devotees. And his another question is, are this Mayavadi Nastik? Are this Mayavadi Nastik? First of all, we need to understand that in material world, everybody conditioned by material nature. र हामीले बुझ्नु पर्दछ कि यो भौतिक जगतमा सबै व्यक्ति यो भौतिक चिजहरूबाट बद्ध हुन्छ। In introduction of Bhagavad Gita, it is mentioned, no magyana timiranhasya. Yeah? It means that I was born in deep ignorance, but my spiritual master, he opened my eyes by torch of knowledge. र भगवद गीताको सुरुवातमा पनि तपाईले पढ्न सक्नुहुन्छ, ओम ज्ञान तिमिरान्धस्य, म चाहिँ एकदम घोर अज्ञानमा जन्मिएको थिएँ र गुरुले चाहिँ मलाई त्योबाट माथि उठाउनु भएको हो। It means if you not accept authority of Guru, authority of Vedas, you will remain in ignorance. यदि हामीले गुरुको र वेदहरूको अधिकारत्वलाई हामीले स्वीकार गर्दैनौँ भने हामी अज्ञानमा नै रहन्छौँ। Actually, in this book, Shri Krishna Samhita, Bhaktivinoda Thakur mentions that this book can be understood only by devotees Madhyama Adhikari, who has Komala Shraddha, who is Kanishtha. They cannot understand the real meaning of this book. र श्रील भक्तिविनोद ठाकुरले यो कृष्ण संहितामा बताउनुहुन्छ, यो पुस्तकको ज्ञान सामान्यतया मध्यम अधिकारीले बुझ्छन्, अर्थात् जो कोमल श्रद्धा भएका कनिष्ठ व्यक्तिहरू छन् तिनीहरूले बुझ्न सक्दैनन्। And actually, falling down, it is usually devotees who remain on this level of Kanishta Bhakta. र जो कनिष्ठ भक्तको रूपमा रहिरहन्छ त्यो व्यक्ति नै गिराउट हुने धेरैभन्दा धेरै स्थिति रहन्छ। If somebody have faith in Krishna, but not acting and not acting proper way, then it is mentioned he has opportunity, very big opportunity to return back to his material life again. यदि कुनै व्यक्तिको कृष्णमा श्रद्धा छ तर त्यसलाई उचित तरिकाले पालना गर्दैन भने त्यो व्यक्ति पुनः निम्न स्थानमा आउने धेरैभन्दा धेरै स्थिति रहन्छ। It is first. And second question was about Mayavadi. They accept also as atheistic people. र अर्को प्रश्न थियो तपाईको मायावादीहरूलाई नास्तिकको रूपमा पनि लिन सकिन्छ? Because they not accept idea of the Supreme Lord. किनकि उनीहरूले परम पुरुषको जुन मार्ग थियो त्यसलाई उनीहरूले स्वीकारेनन्। You know, and theoretically they can achieve liberation, mukti. It means they come into Brahma Jyoti. सैद्धान्तिक रूपमा उनीहरूले मुक्ति प्राप्त गर्न सक्छन् या ब्रह्म ज्योतिमा जान सक्छन्। And they become like one with such energy of the Lord. र भगवानको त्यो शक्तिसँग एकत्व हुन सक्छन्। But they never have chance to go and associate with the Lord personally. र भगवानसँग सँगै गएर संगत गर्ने र सेवा गर्ने उनीहरूले कहिले पनि मौका प्राप्त गर्दैनन्। So in our life now we can make choice in what way we are going. तर अहिले हाम्रो जीवनमा हामीले कुन मार्गमा जाने हामीसँग यसको लागि अवसर छ। And who is follow Mayavadi philosophy, he never be with Krishna. र जसले अहिले मायावादी सिद्धान्तहरू पालना गर्छ उ कहिले पनि कृष्ण कहाँ पुग्न सक्दैन। That's why our acharyas is saying that it is atheism. र त्यसैले हाम्रो आचार्यहरूले त्यसलाई पनि एउटा नास्तिकताको रूपमा लिनुहुन्छ। Even Buddhism, it is mentioned as hidden atheism. र बताइन्छ कि यो जुन बुद्धिज्म छ त्यसलाई पनि एउटा गुप्त रूपमा यसलाई नास्तिकता नै मानिन्छ। Because final aim it is like nirakar, nirdosh, nirgun, you know, such
such situation. र उनीहरूको पनि सिद्धान्त तपाईँ हुन्छ निराकार निर्गुण भन्ने हुन्छ. But anyway, we are like supporting people who follow Buddhism or some other tradition. तर पनि हामी जो व्यक्ति बुद्धिज्म अर्थात् अरू संस्कारहरू संस्कृति पालना गर्दैछन् उनीहरूलाई सामान्यतया हामी प्रेरणा त दिन्छौँ. Shakti bhaktas who is worshiping Durga or Śiva. शक्ति भक्त अर्थात् दुर्गा शिवको पूजा आराधना गर्नेहरू. Because they have chance to, if they accept somehow Vedic culture, Vedic tradition, they have chance to understand more meaning. किनकि उनीहरूसँग बिस्तारै जुन वैदिक सभ्यता छ त्यो अनुसार माथि उठ्न सक्ने उनीहरूसँग अझ केही न केही रूपमा चान्स छ. Yes. यदि कोही व्यक्ति पढ्न सुन्न सक्दैनन् भक्तहरूको सँगमा आउन सक्दैन भने तिनीहरूको स्थिति के हुन्छ उनीहरूको उद्धार कसरी हुन्छ त? Actually, cultivate bhakti without sadhu sangha or devotees impossible in Kali Yuga. कलियुगमा साधु अर्थात् भक्तहरूको सँग बिना भक्तिमा प्रगति गर्नु वास्तवमा असम्भव जस्तै छ. That's why devotees they creating association. They creating other devotees. त्यसैले भक्तहरूले त्यो प्रकारको सङ्घको निम्ति अरू भक्तहरू पनि जम्मा गर्छन् र यो वातावरण सिर्जना गर्नुहुन्छ. Some of devotees they live in very far from temple from Kathmandu. कोही भक्तहरू मन्दिरभन्दा टाढा अर्थात् काठमाडौँका विभिन्न कुनामा बस्ने गर्छन्. Like brother of Surdas, Chiran, yes, Surdas Oranga Prabhu. He is working in very mountain area. र तपाईले हेर्न सक्नुहुन्छ कि सूरदास गौराङ्ग प्रभु प्राय टाढा अर्थात् हिमालय क्षेत्रमा काम गर्नुहुन्छ. But he is regularly distribute Bhagavad Gita and some many books. र तपाईले हेर्न सक्नुहुन्छ उहाँ भगवत गीता अर्थात् अन्य पुस्तकहरू नियमित रूपमा उहाँले वितरण गर्नुहुन्छ. And he invite people doing kirtan and explain philosophy of Bhagavad Gita, Vedic philosophy. र उहाँ विभिन्न व्यक्तिहरूलाई आमन्त्रण गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ र यसको चर्चा परिचर्चा गर्नुहुन्छ. So, Sanatana Goswami he told it, when you are alone, you need preach even to walls. Sit and preach to walls. र सनातन गोस्वामीले बताउनुहुन्छ जब तपाईँ एक्लै हुनुहुन्छ भने तपाईले पर्खाललाई भए पनि प्रचार गर्नुपर्छ. But actually everywhere we can find some people and some ears who want actually hear something special, something important. तर हामीले वरिपरि कोही न कोही श्रवण गर्ने र यो सिक्ने इच्छुक भएका व्यक्तिहरू भेट्न सक्छौं. And because this Vedic knowledge is the most important for people, then we are eager to talk and explain people what we are reading, what we know. तर जब हामीलाई थाहा हुन्छ कि यो वैदिक सभ्यता मनुष्यको निम्ति एकदमै हितकारी छ भन्ने थाहा छ भने हामी मानिसहरूलाई दिन पनि हामी इच्छुक हुन्छौं. In Padayatra we are traveling and people coming to us and they're very respectful because they can see that some people who are follow Vedic tradition doing something, it's very attractive. र हामी पदयात्रामा जाँदा पनि हामीले देख्छौं कि धेरै मानिसहरू हामीसँग आउँछौं र जसले यो वैदिक सभ्यता पालना गरिरहेको छ उनीहरूलाई मान्छे सम्मानपूर्वक आउने र सिक्ने इच्छुक रहन्छन्. That's why we need to follow these principles of bhakti. It means association with devotees, sadhu sangha. त्यसैले हामीले भक्तिको सिद्धान्त अर्थात् साधुसँग अर्थात् भक्त सँगसँग हुनु एकदमै जरुरी छ. Otherwise our practice bhajana kriya nahranivriti will be weak. नत्र हाम्रो भजन क्रिया एकदमै कमजोर भएर जान सक्छ.
तर People have no time. मानिसहरू यो संसारमा एकदमै भौतिकवादी छन्, उनीहरूसँग समय कसैसँग पनि छैन। त्यस्तो अवस्थामा के गर्ने त? Srila Prabhupada wrote one of his first articles when he started on Back to Godhead magazine. श्रील प्रभुपादजीले आफ्नो सर्वप्रथम एउटा लेख लेख्नु भएको थियो जुन भगवत धाम प्राप्तिको। That modern people they saying I have no time. र अहिलेका मानिसहरूले भन्ने गर्छन् कि मसँग समय छैन। But they have time. They have find time to enjoy or to do some material things. त उनीहरूलाई विभिन्न मोजमस्तीहरू गर्न त उनीहरूसँग समय छ। It is question of interest, of desires. उनीहरूको इच्छाको कुरा मात्रै हो यो। And actually, last quotation, it is famous sloka, Brahmananda Pramite Puna Bhagavan Jiva Guru Krishna Prasate Paya Bhakti Lata Bija, that living entities traveling to all the universe according to their karma. र बताएको छ यो एउटा कोट नै छ कि जीवात्मा आफ्नो कर्मले सम्पूर्ण ब्रह्माण्डमा भ्रमण गर्ने गर्छ। And then by the mercy of Krishna they get opportunity to be connected with Guru. तर कृष्णको कृपाले गर्दाखेरि मात्रै उले गुरु प्राप्ति अर्थात् गुरुको सँग प्राप्त गर्छ। And by the mercy of Krishna and Guru they will get this bhakti bija. र कृष्ण र गुरुको कृपाले गर्दाखेरि नै उसले भक्तिलताको रूपमा बीज प्राप्त गर्दछ। So in our life it's happened in our bhakti now growing. र हाम्रो जीवनमा पनि यो घटना घट्यो र अहिले हाम्रो बीज हुर्किँदैछ। So the same the seeds of bhakti now we are given to many people. र यही भक्तिकै बीज हामी सबैभन्दा धेरै व्यक्तिहरूलाई बाँड्ने प्रयास गरिरहेका छौँ। By holy name, by distributing books. हरिनाम पुस्तक वितरण। And then actually next stage is we need to cultivate this bhakti bija. र त्यसपछि अर्को स्थिति आउँछ उनीहरूको भक्ति रूपी बीजको जगेर्ना गर्ने। By association. त्यो भक्तको सङ्घद्वारा हुन्छ। Then desire to be devotee growing. त्यसपछि भक्त भन्ने लालसा बढ्दै जान्छ। Hare Krishna. हरे कृष्ण। Okay, last question. Some ignorant person criticize about our Vaishnava culture, Vedas and about our Gurudev. How should we face such person? यदि कुनै व्यक्तिले हाम्रो वैदिक सभ्यता हाम्रो गुरुहरूको बारेमा हामीलाई नराम्रो वचन गर्छ अर्थात् उसले नराम्रो बोल्दछ भने अपमान गर्छ भने के गर्ने त? No, we will try convince such person. हामी सकेसम्म त्यस्ता अज्ञानी व्यक्तिहरूलाई सम्झाउने प्रयास गर्छौँ। Give some argument, logic, some explanation. के यसमा तथ्यहरू दिएर हामी उसलाई बुझाउने प्रयास गर्छौँ। When people see that we are strict, that we are convinced, that we are like shining, they oh maybe it is true. यदि हामी एकदमै पक्का रूपमा विश्वस्त छौँ र हामी त्यो प्रति त्यो प्रकारको हामीसँग शक्ति छ भने मानिसहरूले विश्वास गर्नु। But if disease very deep and person like very negative, तर त्यो व्यक्ति एकदम धेरै रोगी छ उसमा नकारात्मक शक्तिहरू एकदमै धेरै छ भने no, better leave such place and not hear such critics. त्यो अवस्थामा त्यो स्थान छोड्नुस् अर्थात् त्यो व्यक्तिसँग नजिक नहुनुस्। Sometimes need some heavy kicks of Maya and people then and understand what they did. कहिलेकाहीँ व्यक्तिहरूले मायाको एकदमै ठुलो धक्का खान्छन् र उनीहरूले के आवश्यक हो भन्ने अलि पछि गएर बुझ्छन्। One person he came actually in some in America. He came to devotees. He took books and started turn these books and pulling on the ground like this. एकपटक अमेरिकामा एउटा नयाँ व्यक्ति आएको थियो ऊ एकदमै नकारात्मक शक्तिले भरेको थियो उसले पुस्तकहरू लिएर पुस्तकहरू च्यातेर भुइँमा सम्पूर्ण रूपमा उसले फाल्यो। And he did it long time. Coming to some devotee, take books, turning and throw. र उसले त्यस्तै लामो समयसम्म गरिरह्यो कि भक्तहरूको कहाँ गएर उनीहरूसँग पुस्तकहरू समातेर फेरि च्यात्यो। But after some times he became devotee. तर केही समयपछि ऊ फेरि भक्त बन्यो। So it's different cases. Okay. Hare Krishna. हरे कृष्ण। Nantara Srimad Bhagavatam ki jai, Śrīla Prabhupada ki jai, Nitai Gaur Premanande. हरि हरि बोल। His Grace सहस्रनाम प्रभु की जय। श्रील प्रभुपाद की जय। Jai Nanta Kuja Vaishnava Vrinda ki jai. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama.